आजको दिन अनि विशेष यो समयको लागि म धन्यवाद दिन चाहन्छु। तपाईहरुको माझमा यसरी यो संगतिमा सहभागी हुनु पाउनु मेरो लागि एकदमै ठूलो आशिषको कुरो थियो। विगतको दिनहरुमा तपाईहरुको संगति सेवाकाईको बारेमा भिडियो मार्फत हामीले हेर्थ्यौं अनि आशिषित हुन्थ्यौं भने आज प्रत्यक्ष रूपमा यसरी यो संगतिको एउटा हिस्सा बन्ने मौका पायौं। यसको लागि परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी आज म तपाईहरुको बीचमा एउटा पुस्तकबाट बोल्न गइरहेको छु अनि म आशा गर्छु यो पुस्तक तपाईलाई सुरुमै म जानकारी गराउन चाहन्छु। जुन किताबबाट म बोल्न गइरहेको छु यो किताबको मेन कुरो, यसको गाँठी कुरो, यो किताबले विश्वासीहरूलाई मानिसहरूलाई दिनु खोजेको सन्देश एकदमै संवेदनशील छ, भेरी सेन्सिटिभ। कतिजनाले यो कुरोहरूलाई चाहिँ नबुझेको कारणले गर्दा गलत अर्थहरू पनि लाउने गरेको छ। तर मेरो त्यसमा तपाईहरुप्रति कुनै त्यो उयोहरू छैन। यदि यो वचनले तपाईहरुप्रति त्यस्तो अप्ठ्यारो फिल भयो भने कृपया गरी मलाई क्षमा गरिदिनुहोस्। तर मेरो कुनै पनि त्यस्तो अरूहरूलाई दोस्याउने अरूहरूलाई गर्ने कुरोहरू छैन। तर यो खण्डले, यो किताबले जुन दिन खोजेको सन्देश छ त्यो चाहिँ म तपाईहरुको माझमा जसरी पनि भन्न गइरहेको छु। र जुन किताबको बारेमा म कुरा गर्दैछु, म आज तपाईहरुको बीचमा मलाकीको पुस्तकबाट बोल्न गइरहेको छु। सायद तपाईले धेरैचोटि मलाकीको पुस्तकको बारेमा पुस्तकबाट धेरै वचनहरू सुन्नु भएको होला। तर प्रभुले मलाई जुन कुरो देखाउनु भयो त त्यही कुरो तपाईहरुको माझमा म बताउन चाहन्छु। यो पुस्तकमा जानुभन्दा अगाडि म केही सृष्टिदेखिको यो पुस्तकसम्म आइपुग्दाको त्यो यात्रालाई तपाईहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। उत्पत्तिको पुस्तक सुरुको अध्यायलाई हामीले अध्ययन गर्दै गर्दा सृष्टिको वर्णनको कुरोहरू पाउँदछौँ। आदम र हावा पहिलो मानव परमेश्वरले दिनुभएको आज्ञालाई तोडेर पाप गरेको अनि संसार पापले भरेको कुरोहरू हामी पाउँदछौँ। आदम र हावाको सन्तान काइन हाबिल हुँदै नोआको पुस्तासम्म आइपुग्दा त्यो पुस्तामा नोहा मात्र धर्मी भएको हामी पाउँदछौँ। यो हामी सबैजनालाई थाहा छ। म सरल उत्पत्तिदेखिको मलाकीसम्म त्यो संक्षेपमा तपाईहरुलाई बताउन गइरहेको छु। र अरू सबै मानिसहरूलाई परमेश्वरले जल प्रलयद्वारा नष्ट गर्नुहुन्छ, यो कुरा हामी सबैजनालाई थाहा छ। नोआबाट आएको सन्तान अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ। उत्पत्ति 12 को 1 देखि 3 मा यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुल आशिष पाउनेछन्। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो उत्पत्ति 15 को 13 मा, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन् जुन देश तिनीहरूको होइन र त्यस देशका मानिसहरूका कमारा कमरी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। त्यसपछि इजाक हुँदै याकुबसम्म आइपुग्दा मिश्र देशमा प्रवासी भएर इजरायलीहरू त्यहाँनिर बस्नु परेको हामी कुरोहरू पाउँदछौँ। कनान देशमा अनिकाल परेको कारण आफ्नो 70 परिवार सदस्यहरू लिएर याकुब चाहिँ मिश्र देशबाट चाहिँ योसेफलाई भेट्न जहाँनिर उसको भाइ थियो त्यहाँनिर उसको शरणमा हामी पुगेको पाउँदछौँ। मलाई यो कुरो जब दासत्वको मिश्रमा इजरायलीहरूको त्यत्रो लामो समयको दासत्वको कुरो जब आउँदथ्यो त्यो समयमा मलाई एउटा प्रश्न मेरो मनमा जहिले पनि खड्किरहन्थ्यो। त्यो के भन्दाखेरि त्यत्रो इजरायलीहरू, त्यत्रो लाखौँ इजरायलीहरू चाहिँ कसरी मिश्र देशको दासी बन्न पुग्यो भनेर मेरो मनमा प्रश्न आइरहन्थ्यो। तर त्यो प्रश्नको जवाब मैले अगाडि पढेको किताबबाट पाएँ। अघि हामीले पढ्यौँ, परमेश्वरले भन्नुभएको थियो अब्राहमलाई, तेरो सन्तानहरू चाहिँ एउटा देशमा सन्तानहरू चाहिँ कमारीहरू हुनेछन् भनेर। अनि त्यो सन्तान चाहिँ कहाँबाट आएको रहेछ भनेर पछि मैले थाहा पाएँ। म इमान्दारी भएर तपाईँहरूलाई भन्दैछु, याकुबको 70 परिवार जब कनान देशमा अनिकाल पर्यो अनि उनीहरू चाहिँ मिश्र देशमा गएको थियो अनि त्यहीँनिर उनीहरूको त्यो 70 परिवार सङ्ख्याबाट चाहिँ बढ्दै परमेश्वरको वचन पुरा हुँदै लाखौँ लाखौँ त्यहाँनिर इजरायलीहरू भएको हामी पाउँदछौँ।
430 वर्षपछि मोसाको नेतृत्वमा इजरायलीहरू मिस्रबाट निस्केर आए। प्रस्थान 12 को 40 देखि 41 सम्म यसरी लेखेको छ, इजरायलीहरू मिस्रमा प्रवास गरेको 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिस्रबाट निस्के। 40 वर्षको उजाड स्थानको यात्रापछि यहोशूको नेतृत्वमा इजरायलीहरूले दोस्रो पुस्ता प्रतिज्ञाको मुलुकमा प्रवेश गरेका हामी पाउँदछौँ। प्रतिज्ञाको मुलुकमा प्रवेश गरेसँगै परमेश्वरको शक्ति र सहायतामा ती इजरायलीहरूले सहरहरू कब्जा गर्दै गए, उनीहरूले आफ्नो इलाकाहरू बढाउँदै गएको हामी पाउँदछौँ। त्यसपछि थुप्रै न्यायकर्ता आए, जस्तै देबोरा, गिदोन, सामुएल। परमेश्वरले ती व्यक्तिहरूलाई चाहिँ इजरायलीहरूलाई नेतृत्व गर्नको लागि नियुक्त गर्नुभएको थियो। यो समयमा न्यायकर्ताहरूद्वारा परमेश्वरले राज गर्नुहुन्थ्यो। त्यसपछि इजरायलीहरूले राजाको माग गर्दछ। प्रिय, हामीलाई राजा चाहियो, वी निड किङ। अब हामी न्यायकर्ताको अधीनमा बसेर जिउन सक्दैनौँ, अब हामीलाई राजा चाहियो भनेर इजरायलीहरूले माग गरे, जुन परमेश्वरलाई मन पर्दैन थियो, किनभने परमेश्वर नै इजरायलीहरूको राजा हो भन्ने त्यो सत्य कुरो चाहिँ इजरायलीहरूले बुझेको परमेश्वर चाहनुहुन्थ्यो। तर त्यो सत्यतालाई इजरायलीहरूले सिधै इन्कार गरेको हामी पाउँदछौँ। पहिलो सामुएल 8 को 5 देखि 9 सम्म हामी पढौँ। त्यहाँनिर यसरी लेखेको छ, तिनीहरूले तिनलाई भने, तब तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँको छोराहरू तपाईँको चालमा हिँड्दैनन्। यसकारण जातिहरू जस्तै हामी माथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि सामुएल दुखी भए। तिनले परमेश्वरसित प्रार्थना गरे। तब परमेश्वरले सामुएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेको हुन्। मलाई नै तिनीहरूले आफ्नो राजा बनाउन इन्कार गरेका हुन्। मिस्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेको छ। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरू अब के भन्दैछ सो सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदिए कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछ। यो कुरा परमेश्वरले मन नपरे पनि इजरायलीहरूले मागेको कुरो, उनीहरूको माग पत्रलाई पुरा गरिदिँदछ। कतिचोटि हाम्रो जिद्दीपनले प्रिय हो, परमेश्वरले हामीलाई रोक्नु सक्नुहुन्न, हामीलाई रोक्न सक्नुहुन्न। हामी कतिचोटि परमेश्वरलाई यति साह्रो जिद्दी गर्छ, हामीलाई चाहिन्छ, आई निड टु गो, म जानुपर्छ, मलाई चाहिन्छ भन्ने कुरा हामी परमेश्वरले एकरो प्रकारले हामी मागिरहन्छौँ। परमेश्वरलाई मन दुख्छ, तर पनि मन दुखे तापनि परमेश्वरले हामीलाई जान दिनुहुन्छ। तर जान दिनुहुन्छ, कहिले फर्केर आउँछ भनेर पर्खिरहनुहुन्छ। हालेलुया। उहाँ मन दुखित भए तापनि, उहाँ मन गरुङ भएर पनि नचाहेको कुरो हो, मेरो यो कुरो उनीहरूको लागि राम्रो होइन, यो मेरो छोराछोरीहरूको लागि राम्रो होइन, तर पनि यिनीहरूले मागिरहेछ, मैले दिनँ भने यिनीहरू दुखित हुन्छ, यिनीहरू रिसाउँछन्, म दिन्छु भनेर परमेश्वरले जान दिनुहुन्छ। तर एउटा कुरा हामीले याद गरौँ, परमेश्वर धैर्यताको परमेश्वर हुनुहुन्छ, पर्खी बस्नुहुन्छ। उहाँ मेरो छोराछोरी कहिले उसको बुद्धि आउँछ, कहिले चेत खुल्छ र म कहाँ फर्केर आउँछ भनेर परमेश्वर पर्खिरहनुहुन्छ। फलस्वरूप इजरायलीहरूले पहिलो राजाको रूपमा राजा साउललाई पाउँदछ। त्यसपछि दाउद सोलोमन हुँदै धेरै राजाहरू आउँदछ। तर परमेश्वरलाई आदर गर्ने र उहाँको डरमा शासन गर्ने राजाहरू औँलामा गर्न सकिँदै थियो। अनि त्यहाँनिर एउटा कुरो बाइबलमा बारम्बार दोहोरिएको हामी पाउँदछौँ, के भन्दाखेरि परमेश्वरको नजरमा जे खराब थियो त्यही गरे। कसले? राजाले। हरेक राजाहरू आए, विभिन्न राजाहरू आए, तर ती राजाहरूले जुन कुरो परमेश्वरलाई मन पर्दैन थियो त्यही कुरो गरे भनेर त्यो कुरो बारम्बार दोहोऱ्याएको छ। यो वाक्य बारम्बार दोहोरिएको छ। हामी राजा र इतिहासको पुस्तकहरू अध्ययन गर्दाखेरि बारम्बार दोहोरिएको कुरो हामी यो लाइनलाई, यो वाक्यलाई हामी पाउँदछौँ। यी राजाहरूको समयमा इजरायलीहरू बाल र असेरा देवताको पछि लागेर 200 वर्षसम्म परमेश्वरको विरुद्धमा घिनलाग्दो कामहरू गर्दै गए, उहाँलाई लत्याइरहे। प्रिय, कस्तो घिनलाग्दो काम गरे भने उनीहरूले आफ्नै छोराछोरीहरू बलिदान गरेर
देवताहरूलाई बाल र असेरा देवीहरूको लागि उनीहरूले बलिदान आफ्नो छोराछोरीहरूलाई बलिदान गरेको कुरोहरू हामी पाउँदछौँ। त्यतिसम्म गिरेर इजरायलीहरूले काम गरेको छ। उत्पत्ति 12:2 प्रतिज्ञा गरे अनुसार इजरायलीहरू ठुलो जाति र राष्ट्र त भए, तर उनीहरू दुई राज्यमा विभाजित भए। उत्तरी राज्य इजरायल र दक्षिण राज्य यहुदा। यी दुवै राज्यले परमेश्वरमा भरोसा र विश्वास कायम राख्न सकेनन्। वास्तवमा उनीहरूले जानी जानी बाल र असेरा देवताको पछि लागे। उनीहरूलाई परमेश्वरको वचन थाहा थियो, देवताहरूको पछि नलाग, ढुङ्गा मूर्ति अनि उनीहरूको कुरो नगर, सबैभन्दा पहिले चाहिँ मलाई आदर गर भन्ने कुरो, व्यवस्थाको कुरोहरू इजरायलीहरूलाई थाहा थियो। तर त्यो जान्दा जान्दै उनीहरूले लत्याए र परमेश्वरलाई दुखित तुल्याएका हामी पाउँदछौँ। यसैले परमेश्वरले अरू राज्यहरूलाई उठाउनु भयो। हाम्रो इजरायलीहरूको व्यवहारको कारणले, उनीहरूको कामको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अर्को राज्यहरूलाई खडा गर्नुभयो। किन खडा गर्नुभयो? ती इजरायलीहरूलाई नियन्त्रण गर्नको लागि, उनीहरूलाई कब्जामा लिनको लागि चाहिँ परमेश्वरले अरू राज्यहरूलाई खडा गर्नुभयो। उत्तरी राज्य इजरायललाई असुर राज्यले कब्जा गर्दछ। दक्षिणी राज्यलाई चाहिँ प्रिय हो जुन यहुदा हो, त्यहाँ चाहिँ बेबुलोनीहरूले चाहिँ कब्जा गर्दछ। यो असुर र बेबुलोन भने चाहिँ दुईटा राज्य जुन चाहिँ परमेश्वरले खडा गर्नुभयो। किन खडा गर्नुभयो भन्दाखेरि इजरायलीहरू परमेश्वरको बाटोदेखि तर्केर जान थाले, उनीहरूले नराम्रो काम गर्न थाले। अब त्यसको फलस्वरूप चाहिँ परमेश्वरले यी दुईटा राज्यले यिनीहरूलाई कब्जा गरोस्, यिनीहरूको अधीनमै बसोस्। अब त्यति नै बिग्रिन्छ भने, साह्रै बिग्रेरै मति भ्रष्ट भएरै जान्छ भने यिनीहरूको अधीनमा बसोस् भनेर उनीहरूले कब्जा गरे। दुईटा राज्यले कब्जा गरेको हामी पाउँदछौँ। तर परमेश्वरले यहुदालाई बेबिलोनबाट आफ्नो घर फर्किने प्रतिज्ञा गर्नुभएको हुन्छ। यहुदा राज्य, यहुदामा बस्ने इजरायलीहरूलाई जसले बेबिलोनीहरूले कब्जा गरेको थियो, तर परमेश्वरले ती राज्यलाई चाहिँ बेबिलोनले लगेका, दासत्वमा लगेको इजरायलीहरूलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि उनीहरू फेरि पनि आफ्नो देशमा फर्केर आउनेछन् भनेर। सो अनुरूप उनीहरू 70 वर्षपछि घर फर्किन्छ। बेबिलोनमा उनीहरू बेबिलोनको दासत्वमा बसे, उनीहरूको दास भएर, नोकर भएर, जहाँनिर विभिन्न अगमवक्ताहरू आएको छ, जहाँ हामी दानियलको कुरोहरू पाउँदछौँ। त्यो बेबिलोनमा भएको घटना थियो। अनि त्यहाँनिर 70 वर्षसम्म बेबिलोनको अन्डरमा बसेर, बेबिलोनको दास भएर बसेपछि चाहिँ परमेश्वरले फेरि पनि इजरायलीहरूलाई आफ्नो घर फर्काउने योजना बनाउँदछ 70 वर्ष पछाडि। यरुबाबेल र केही अगमवक्ताहरू आदेश इजरायलीहरू यरुसलेमको मन्दिर पुनर्निर्माणमा लाग्छ। अब बेबिलोनबाट फर्केर आएपछि उनीहरू फेरि मन्दिरहरू पुनर्निर्माणमा लाग्दछन्। मन्दिरहरू पुरा भ्रष्ट भएको थियो, भत्काइएको थियो, टुटेको थियो। त्यो पहिला दाउद र सोलोमनको पालामा बनाएको मन्दिरहरू चाहिँ एकदमै घिनलाग्दो भएको थियो। उनीहरूको रङरोगन सबै खुइलेको थियो। उनीहरू त्यो मन्दिरहरू कति भत्केको थियो, टुटेको थियो, फुटेको थियो। फेरि त्यो मन्दिरहरूलाई चाहिँ पुनर्निर्माण गरेको हामी पाउँदछौँ। मन्दिर पुनर्निर्माणको समाप्त भएको 50 वर्षपछि जो एक पुजारी र शिक्षक थिए परमेश्वरको वचनतर्फ फर्कन आह्वान गर्दछ। धेरै इजरायलीहरू पश्चाताप गरेर फेरि परमेश्वरमा फर्किँदछ। त्यसको करिब 13 वर्षपछि परमेश्वरले नहेम्यालाई मन्दिर पर्खाल निर्माणको लागि बोलाउनुहुन्छ। मन्दिरहरू निर्माण भयो। अब मन्दिरको सुरक्षाको लागि वी निड वाल टु बी बिल्ट अप। हामीलाई अब यो मन्दिरको सुरक्षाको लागि चाहिँ यसलाई पर्खालहरू निर्माण गर्नुपर्छ, ताकि अरू दुश्मनहरूले यो मन्दिरहरू बनाइएको, पुनर्निर्माण गरेको मन्दिरहरू, रिस्टोर गरेको टेम्पलहरू चाहिँ अरूले नभत्काओस् भन्ने हेतुले नहेम्यालाई त्यसरी त्यो पर्खाल निर्माणको कार्यमा परमेश्वरले आह्वान गर्दछ। मन्दिर निर्माण जस्तै पर्खाल निर्माणमा पनि धेरै बाधा अवरोधहरू सामना गर्नुपर्दछ इजरायलीले, र नेहेम्या निराश पनि हुन्छ। तर उनीहरूले परमेश्वरलाई अन्तर्विन्ती पुकार गर्दछ। मन्दिर निर्माण गर्दाखेरि पनि धेरै चुनौतीहरू थिए। धेरै इजरायलीहरू गर्नु हुँदैन, मन्दिर निर्माण गर्नु पर्दैन, आवश्यक पर्दैन भनेर कतिजनाले आवाज पनि उठाएको थियो।
तर त्यसको बावजुद पनि तीहरूलाई सामना गर्दै उनीहरूले मन्दिर निर्माण गरे। पर्खाल निर्माणमा पनि त्यस्तै समस्याहरू चुनौती आए, तर उनीहरूले परमेश्वरलाई बिन्ती गरे, पुकारा गरे अनि परमेश्वरले सहायता गर्नुभयो। हाम्रो जीवनमा पनि निर्माण गर्ने काम सजिलो छैन प्रिय। कतिचोटि हामी मान्छेहरूलाई बिल्डअप गर्नको लागि हामीलाई कति चुनौतीहरू छ, ती कुरोहरूलाई हामीले सजिलोको रूपमा लिनु हुँदैन। सायद तपाईँको जीवनमा निराश होला, तपाईँ ती व्यक्तिले भनेको नसुन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्ला, कहिलेकाहीँ गिभअप गरौँ, छोडिदिउँ जस्तो लाग्ला। तर परमेश्वरलाई पुकारा गर्नुहोस्। परमेश्वरबाट जुन सहायता आउँछ त्यो सहायताद्वारा चाहिँ तपाईँले त्यो व्यक्तिलाई निर्माण गर्नु सक्नुहुन्छ, तपाईँले त्यो मण्डलीलाई निर्माण गर्नु सक्नुहुन्छ, तपाईँले त्यो समुदायलाई निर्माण गर्नु सक्नुहुन्छ। उनीहरूको सहभागिताले पर्खाल निर्माण मात्र गर्नु थिएन, तर मानिसहरूको सुरक्षा र सरोकार पनि राख्दथ्यो, तर त्यो पर्खाल निर्माणको परियोजना पुरा हुँदछ। यही समय परमेश्वरले अगमवक्ता मलाकीलाई बोलाउनुहुन्छ। म अब उत्पत्तिदेखिको मलाकीमा आइपुगेँ। अब म आजको वचनमा प्रवेश गर्दैछु। विशेष गरी तपाईँले ध्यानसित सुन्नुभएको होस्। जसले मलाकीलाई बोलाउनुहुन्छ, जसले उनीहरूको हृदयको, इजरायलीहरूको हृदयको ठुलो समस्यालाई सम्बोधन गरेको हामी पाउँदछौँ। एउटा कुरा हामीले याद गरौँ कि जति पनि अगमवक्ताहरूको पुस्तकहरू छ नि हामी पाउँदछौँ, अगमवक्ताको पुस्तकहरू, ती सबै पुस्तकहरूले इजरायलीहरूको राज शासन सुरु भएदेखि बाल र असेरा देवताको पछि लागेर भ्रष्टता दुष्टबाट फर्कानका लागि चाहिँ अगमबानी गरेका हुन्। हामी धेरै अगमवक्ताको पुस्तकहरू पाउँदछौँ। ती अगमवक्ताको पुस्तकको एउटै उद्देश्य, आशय भनेको चाहिँ पर्पोज के भन्दाखेरि इजरायलीहरूलाई ती भ्रष्टबाट चाहिँ परमेश्वरमा फर्काउनु थियो, उनीहरूलाई चेतावनी दिएर चाहिँ परमेश्वरको राज्यमा ल्याउनु, सही बाटोमा डोर्याउनु थियो। र ती मध्ये एउटा मलाकीको पुस्तक पनि हो। उनीहरूले परमेश्वरलाई बिर्सेको कारण उनीहरू असुर र बेबिलोनमा प्रवासी भएर बसेका हामी पाउँदछौँ। अनि यो समयमा पनि थुप्रै अगमवक्ताहरूलाई परमेश्वरले पठाउनुहुन्छ। आउनुहोस् त्यो समय इजरायलीहरूको हृदयको समस्यालाई हामी निहालौँ। मलाकी 1:6 हामी पढौँ। यहाँनिर यसो लेखेको छ, छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त, यदि म मालिक हुँ भने मेरो आदर खोइ त। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारी हो, तिमीहरू मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको नाउँ अवहेलना गर्यौँ। मैले यो मलाकी 1:6 पढेँ। यहाँनिर चाहिँ इजरायलीहरूको हृदयमा भएको जुन ठुलो समस्या थियो, जुन एड्स जस्तै रोग बनेर उनीहरूको हृदयमा बसेको थियो, त्यो कुरोलाई चाहिँ परमेश्वरले सम्बोधन गरेको छ। परमेश्वरले, इजरायलीले भनिरहेको छ परमेश्वरलाई कि हामीले तपाईँलाई दिनुपर्ने मानहरू दिइरहेका छौँ, हामीले उ गर्नुपर्ने सबै गरिरहेका छौँ भनेर यहाँनिर उनीहरूले चाहिँ भनिरहेको छ। तर तिमीहरूले भने जस्तो काम चाहिँ खै गरेको भनेर परमेश्वरले इजरायलीहरूलाई प्रश्न गरेको हामी पाउँदछौँ। मानिसहरूले परमेश्वरलाई प्रमाण माग्दछ, कसरी हामीले तपाईँलाई आदर गरेनौँ, हामीलाई देखाइदिनुहोस् भनेर मानिसहरूले चाहिँ परमेश्वरलाई क्वेसन गर्दैछ। हाउ डिड वी डिडन्ट रिस्पेक्ट यु, हाउ डिड वी डिडन्ट अनर यु, हामीले तपाईँलाई कसरी आदर गरेन, हामीले दिनुपर्ने इज्जत तपाईँलाई कसरी दिएनौँ, तपाईँले हामीलाई प्रमाण देखाइदिनुहोस् भनेर इजरायलीहरूले भने। अनि त्यो इजरायलीहरूले मागेको प्रश्नको जवाब परमेश्वरले यहाँ दिँदै हुनुहुन्छ। नम्बर 1 समस्या, त्यो समयमा मानिसहरूले दोस्रो दर्जाको बलिदान चढाएको कुरा गर्नुहुन्छ परमेश्वर। नम्बर 1 समस्या इजरायलीहरूको के अरे, दोस्रो दर्जाको काम नलाग्ने गार्बेज, जुन चाहिँ तपाईँलाई आवश्यकता पर्दैन, त्यो कुरो चाहिँ परमेश्वरलाई दिएर चाहिँ मानिसहरू घमण्ड गरिरहेको कुरोलाई चाहिँ परमेश्वरले सम्बोधन गरेको हामी पाउँदछौँ। मलाकी 1:7 र 8 हामी पढौँ। तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरो चढाउँछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र। परमप्रभुको टेबिल घिनलाग्दो छ भनेर जब तिमीहरू अन्धा पशुहरू बलिदान चढाउँछौ, तब के त्यो भुल कुरो होइन र। जब तिमीहरू लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँछौ, तब के त्यो भुल कुरो होइन र। तिमीहरूको राज्यपाललाई चढाउने कोसिस गर, के तिमीहरूदेखि खुसी हुनेछन्, के तिनले त्यो ग्रहण गर्नेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
मलाकी 1:13 पनि हामी पढ्नेछौँ। अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम, अनि त्यसप्रति हेला साथ नाक चेप्र्याउँछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जब तिमीहरूले चोट लागेका, खोरन्डा र बेथा लागेका पशुहरू बलिको रूपमा चढाउँछौ, त के तिमीहरू हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ। मानिसहरूले प्रिय हो परमेश्वर कहाँ गार्बेज मात्र ल्याइरहेको थियो त्यो समयमा, अर्थात् उनीहरूलाई काम नलाग्ने जुन कुरो चाहिँ उनीहरू आवश्यकता भन्दा बाहिरको कुरो थियो, त्यो कुरोहरू मात्र परमेश्वरलाई दिइरहेको थियो। जुन कुरोले भ्यालु अर्थात् मोल छैन, त्यो मात्र परमेश्वरलाई उनीहरूले दिइरहेको थियो। अनि हामी जुन कुरो यहाँनिर गरिरहेका छौँ, उनीहरूले बलिदानको कुरोहरू गरिरहेको छ। उनीहरूले चलाउनु पर्ने बलिदान चाहिँ मोसाको व्यवस्था अनुसार एकदमै निष्कलङ्क, निष्खोट, चोट नलागेको, विराम नभएको बलिदान चाहिँ चढाउनु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि पनि प्रिय हो हामी पाउँदछौँ, जब परमेश्वरले अब्राहमको निम्ति थुमा जुटाउनु भयो नि, काँडाको झ्याङमा सिङमा अल्झेको थियो भनेर भन्छ। सिङमा चोट लाग्दैन नि, हार्ड हुन्छ होइन। अरूतिर यदि शरीरमा त्यो काँडाले अल्झेको भए त्यहाँनिर खुन आउँथ्यो, चोट लाग्थ्यो। जुन कुरोको भ्यालु अर्थात् मोल छैन, तपाईँले त्यो परमेश्वरलाई दिएर उहाँ खुसी हुनुहुन्न। तपाईँको लागि जे कुरो महत्त्व र मूल्यको छ त्यो दिनुहोस्, त्यो चाहिँ साँचो आराधना हो। उनीहरूले चढाएको पशु, बिरामी, लुला लङ्गडा, चोट लागेको, व्यथा लागेका थियो। मोसाको व्यवस्था अनुसार बलि चाहिँ साँडे या बोकाको हुनु पर्दथ्यो, भाले पशुको। तर यहाँ इजरायलीहरूले व्यथा लागेको अर्थात् बियाउने माउहरू चढाएको कुरा गर्दछ। आफ्नो लागि नचाहिने, काम नलाग्ने पशुहरूलाई परमेश्वरलाई दिएर चाहिँ उनीहरू घमण्ड गरिरहेको हामी यो कुरो पाउँदछौँ। उनीहरूलाई राम्रोसँग थाहा थियो कि उनीहरूले चढाउनु पर्ने बलिको गुणस्तर, क्वालिटी कस्तो हुनु पर्थ्यो भन्ने कुरोहरू इजरायलीहरूलाई थाहा थियो। तर पनि उनीहरूले चाहिँ यो चाहिँ बिरामी छ, हामीलाई यो खानु पनि मिल्दैन, यो परमेश्वरलाई चढाइदिउँ, त्यो प्रकारको थियो प्रिय। अनि परमेश्वरले त्यो कुरोलाई चाहिँ सम्बोधन गरेर भन्दछ, तिमीहरूले म मालिक हो भनेर तिमीहरू जान्दछ नि, खोइ मैले पाउनु पर्ने आदर भनेर इजरायलीहरूलाई प्रश्न गरेको छ। लेवी 22:17-20 पदलाई हामी पढ्यौँ भने यो के अरे बलिको गुणस्तरलाई यहाँनिर एकदमै स्पष्टसँग भनिदिएको छ। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन, त्यसका छोरा र सबै इजरायलीहरूलाई भन्, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीलाई भाकल वा राजी खुसीको होम बलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहणयोग्य हुनलाई साँडे, भेडा वा बोकाहरूबाट निष्खोट, फेरि म दोहोऱ्याउन चाहन्छु, साँडे, भेडा वा बोकाहरूबाट निष्खोट नर चाहिँ चढाओस्। यति स्पेसिफिक छ यहाँनिर। त्यो बलिदान कस्तो, भाले पशुको एकदमै निष्कोट, अनि के चढाउनु पर्ने भन्ने कुरोहरू पनि यहाँनिर छ। साँडे अनि भेडा अनि बोकाहरू। तर यहाँनिर चाहिँ ब्याउने, व्यथा लागेको कुरोहरू पनि चढाएको कुरोहरू पाउँदछ। यहाँ 19 पदमा उल्लेखित बलिदानले पक्कै पनि परमेश्वरको थुमाको बलिदानलाई सङ्केत गरिरहेको हुनुपर्दछ। मैले अहिले जुन कुरोलाई दोहोऱ्याएँ, साँडे, भेडा र बोकाहरूको निष्खोट नर चाहिँ चढाओस् भनेर, त्यो कुरोले ख्रीष्ट येशूको बलिदानलाई पनि प्रतिबिम्बित गरिरहेको छ। पहिलो पत्रुस 1:19, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएको छ। म विशेष गरी यो निष्कोट र निष्कलङ्कलाई म जोड्न चाहन्छु। निष्कोट, चोट नलागेको, एकदमै पवित्र, विराम नभएको, काहीँ पनि अङ्ग भङ्ग नभएको बलिदानको कुरो गर्दछ यहाँनिर। अनि त्यो बलिदान यदि जस्तो सुकै चढाउनु सम्भव भए, मानिसको पाप क्षमाको लागि सम्भव भएको भए परमेश्वरले पृथ्वीबाटै एउटा मानिसलाई तयार गर्नुहुन्थ्यो होला। परमेश्वरलाई उहाँको पुत्रको बलिदान दिनको लागि जरुरत पर्ने थिएन होला प्रिय। तर त्यो बलिदान जुन परमेश्वरले चाहिएको थियो, त्यो बलिदान चाहिँ परमेश्वरले एकदमै के अरे पवित्र, निष्कोट, निष्कलङ्क, अनि जो परमेश्वरको पुत्र मात्र हुन सक्दछ। अनि त्यसै कारणले गर्दा चाहिँ येशूलाई परमेश्वरले पठाउनु हो। जब हामी हाम्रो समय, प्रतिभा या पैसा परमेश्वरलाई दिन्छौँ, हामीले पहिलो, फर्स्ट एन्ड बेस्ट
दिनुपर्दछ। अनि म यो भनिरहँदाखेरि प्रिय तपाईँहरूले दिनुभएको छैन भनेर मैले भनेको छैन। तपाईँले भनिरहनु पर्दैन तपाईँको दियाई कस्तो छ, तपाईँले के गर्दै हुनुहुन्छ भनेर तपाईँले भनिरहनु पर्दैन। तपाईँको यहाँ भएको सिस्टमले, तपाईँहरूले जसरी सङ्गति गरिरहनु भएको छ यसले एकदमै स्पष्ट पार्दछ, यसले प्रमाण दिँदछ हाउ इज योर गिभिङ। बट स्टिल म तपाईँलाई उत्साह गर्न चाहन्छु, एउटा चुनौती दिन चाहन्छु। दिने कुरोहरूमा हामीले पैसाको कुरोहरू मात्र होइन, हाम्रो समय, हाम्रो मन कसरी दिँदैछौँ परमेश्वरलाई, त्यो कुरोहरूलाई आज विचार गरौँ। We should offer to God the first and the finest. पहिलो र उत्तम हामीले परमेश्वरलाई दिनुपर्दछ। हामीलाई काम नलाग्ने फोहोर र थोत्रो कुरो ईश्वर कहाँ नल्याऊ। कतिजनाले भन्ने गर्छ, यसो भन्ने गर्छन्, प्रिय म परमेश्वरलाई 10 मेरो अभावहरू पुरा भयो भने म दिन्छु। म तपाईँले 10 दिनुभएको छैन अनि तपाईँले यो कुरोहरू गर्नुभएको छैन भनेर यो भनेको छैन। कृपया गरेर मलाई अघि पनि मैले सुरु भनेको छु, यो विषय एकदमै सेन्सिटिभ छ। यो पुस्तकले जे कुरो सम्बोधन गरेर जुन सन्देश दिनु खोजिरहेको छ म त्यो कुरो मात्र तपाईँलाई भनिरहेको छु। यो वचन बोलेको होइन, हामी सबैले दिइरहेका छौँ, हामीले दिँदैछौँ। प्रिय हाम्रो ग्रोथ यहाँनिर भइरहेको छ। यति सामानहरू हामीसँग छैन प्रिय, जुन तपाईँहरूको सिस्टम छ नि यहाँनिर। अनि यसले मलाई अनेस्टली भनेको द वे इट इज साउन्डिङ, यो जसरी म बोलिरहँदाखेरि यसले जुन आवाज निस्किरहेको छ यसले मलाई बुस्टअप पनि गरिरहेको छ बोल्नको लागि। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँले दिइरहनु भएको छैन भनेर भनेको होइन। र आज गम्भीर भएर सोचौँ, घरमा परेर वचनले आज्ञा गरेकोले दिँदै हुनुहुन्छ या उहाँलाई प्रेम गरेर आदरसहित उदारसहित दिँदै हुनुहुन्छ। हामी विचार गरौँ। हामीलाई परमेश्वरको वचनले आज्ञा गरेको छ देऊ देऊ अनि दिनुपर्छ भन्ने प्रकारले मात्रै हामी दिँदैछौँ भने त्यो हामी अलिकति हाम्रो दियाईको गुणस्तर ठिक छैन। हामी करमा परेर दिँदैछौँ। तर जब हामी परमेश्वरको प्रेमलाई बुझ्दछौँ नि, परमेश्वरले हामीलाई दिएर प्रेम गर्नुभयो। यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो के भनेछ त्यसपछि कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँले दिएर प्रेम गर्नुभयो। हामी यदि परमेश्वरलाई प्रेम गर्दछौँ भने करमा परेर होइन, तर एकदम खुसी साथ परमेश्वरले मेरो निम्ति आफ्नो छोरालाई दिनुभएको छ, उहाँले मेरो निम्ति बलिदान हुनु भएर मेरो पापहरू पखाल्नु भएको छ। म परमेश्वरमा किन नजाने, म परमेश्वरलाई किन खुल्ला हृदयले नदिने। त्यो प्रकारको हाम्रो मानसिकता हुनुपर्छ, त्यो प्रकारको हाम्रो सोचाइ हुनुपर्दछ। अनि त्यो प्रकारले हामी दिँदैछौँ भने हाम्रो जीवनमा परमेश्वरले हाम्रो दिमागले, हाम्रो समझले नभ्याउने आशिष उहाँले खन्याउनु हुनेछ। हालेलुया। परमेश्वरले हामीलाई उहाँको पुत्र दिएर प्रेम गर्नुभएको छ। सबैभन्दा उत्तम, सबैभन्दा नजिकको व्यक्ति दिनुभयो। उहाँलाई पुत्र कति चाहिएको थियो, उहाँको धेरै पुत्र थिएन, उहाँको एउटै मात्र पुत्र थियो, बेस्ट थियो, उहाँको नजिक थियो, उहाँको एउटा मुटुको टुक्रा जस्तै थियो। तर पनि परमेश्वरले दिनुभयो हामीलाई प्रेम गरेको कारणले गर्दा। म मेरो जीवनमा त्यो अवस्थालाई, मेरो 2टा छोरी छ, कहिले कल्पना पनि गर्नु सक्दिनँ। म जब कल्पना गर्छु परमेश्वरले कसरी चाहिँ दिनु होला। मेरो 2टा छोरी छ, उहाँको त एउटै मात्र छोरा थियो र पनि उहाँले दिनुभयो। म हो भने पक्कै पनि आई क्यान्ट, म दिनु सक्दिनँ भनेर भन्ने थियो होला। कति माया लाग्दो रहेछ आफ्नो छोराछोरीको। तर परमेश्वरले दिनुभयो। प्रिय किन दिनुभयो? उहाँले प्रेम गरेर दिनुभयो, हामीलाई प्रेम गरेको कारणले गर्दा। र यदि हामी केही कुरो दिँदैछौँ भने परमेश्वरलाई एउटा प्रेम गरेर दिनुपर्दछ। अनि जसको कारण परमेश्वर खुसी हुनुहुन्छ। यो मेरो छोराले मलाई करले होइन तर खुसी साथ रमाउँदै दिँदैछ भने परमेश्वर तपाईँप्रति खुसी हुनुहुनेछ। उहाँसँग हजारौं स्वर्गदूत थियो प्रिय, ती मध्ये एकजनालाई दिन सक्नुहुन्थ्यो नि, तर उहाँले पुत्रलाई नै दिनुभयो। किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। किनभने त्यही पुत्रको आवश्यकता थियो मानिसको लागि। हामी पनि परमेश्वरलाई त्यही दशंशले, त्यही हृदयले चाहिँ हामी परमेश्वरलाई हरेक कुरो हामीले दिने कुरो उहाँलाई दिनुपर्दछ। जुन हृदयले परमेश्वरले आफ्नो पुत्रलाई दिनुभयो त्यो हृदयले हामीले परमेश्वरलाई दिनुपर्दछ। किनभने दशांश परमेश्वरको हो। यो सत्यलाई स्वीकार गर्छौँ भने हामीले दशांश दिएको होइन प्रिय। एक्चुअली हामीले कतिचोटि मानिसहरूले घमण्ड गर्दछन् आफ्नो दियाईमा, मैले परमेश्वरलाई मेरो कामबाट
हरेक महिना दिएको छु, यति मेरो परमेश्वरले भनेअनुसार दिएको छु, चढाएको छु भनेर घमण्ड गर्छ। तर वास्तवमा हामीले जब बुझ्छौँ नि 10 अंशको सत्यतालाई, हामीले दिएको होइन, यो चाहिँ फर्काइदिएको। वी आर रिटर्निङ। किनभने परमेश्वरले भन्नुभयो यो 10 अंश चाहिँ तेरो कमाइको 1 अंश 100मा चाहिँ 10% चाहिँ मेरो हो भनेर परमेश्वरले अगाडि नै भन्नुभएको छ। र यस कारणले गर्दाखेरि म त्यसलाई गिभिङ भन्दा पनि रिटर्निङ भनेर चाहिँ भन्न रुचाउँछु। अनि म फेरि पनि तपाईँलाई जोड दिएर भन्न चाहन्छु, मैले यो वचन तपाईँहरूलाई दिनुभएको छैन 10 अंशको समस्या छ भनेर त्यो कुरोहरू आएर मैले यो कुरो भनेको होइन। तर यो किताबको मुख्य आशय इजरायलीहरूलाई त्यो खण्डमा परेको समस्या थियो। अनि यो वचनले यदि हामी दिइरहेका छौँ तर हाम्रो मन चाहिँ खुसी छैन, अथवा हामी त्यसरी नै एउटा नियम हो यो दिनुपर्ने भन्ने प्रकारले मात्रै सोचेर हामी दिँदैछौँ भने हामीले त्यो मनलाई पनि परिवर्तन गर्ने एउटा चुनौतीको समय हो। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरको भाग छुटाएर पहिले उहाँलाई दिनुहोस्, अनि मात्र आफ्नो लागि पनि खर्चहरू तपाईँले तयार गर्नुहोस्। त्योभन्दा ठुलो आदर र आराधना परमेश्वरलाई तपाईँको कमाइबाट अरू केही हुन सक्दैन। हामीले दिएको 10 अंशको गुणस्तर कस्तो छ विचार गरौँ। मेरो काइन र हाबिलको घटनालाई विचार गरौँ प्रिय हो। उत्पत्ति 4:2-3 फेरि तिनले काइनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र काइन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि काइनले परमप्रभु भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। म सानो छँदा प्रिय हो, यो खण्डलाई पढ्दा, यो घटनालाई पढ्दाखेरि मलाई यस्तो लाग्थ्यो, मेरो त्यतिखेरको कलिलो दिमागले बुझ्दाखेरि, कस्तो परमेश्वर, 2 जना दाजुभाइ 2 जनाले नै चढाएको छ त। काइन खेती किसानी गर्ने भए, उसले आफ्नो फसलबाट परमेश्वरलाई दियो भनेर भनेको छ। हाबिल भेडा बाख्रा चढाउने भए, गोठालो भए, उसले भेडा बाख्राको पहिलो ब्याएको चढाएको दिएको छ भनेर भनेको छ। कसरी चाहिँ परमेश्वरले हाबिलको भेटीलाई मात्रै ग्रहण गर्नुभयो भनेर मेरोमा प्रश्न उठ्थ्यो पहिला सानोमा हुँदाखेरि। तर जब यो वचनलाई मैले लाइन बाई लाइन अध्ययन गरेँ नि, देयर इज अ बिग डिफरेन्स। हाबिल र काइनको दियाइमा आकाश पतालको भिन्नता छ। यहाँनिर बाइबलले यसरी भन्दछ, काइनको दियाइलाई यसरी भन्दछ, उसले उब्जनीबाट केही भाग ल्याए। के भनेको छ? केही, सम पोर्सन। बट हाबिलको दियाइलाई हामी जब विचार गर्छौँ प्रिय हो, यहाँ यति स्पेसिफिक छ, यति क्लियर छ प्रिय हो। उसले भन्दछ आफ्नो बगालबाट पहिले ब्याएको बोसे भागहरू चाहिँ हाबिलले दिएको छ भनेर चाहिँ यहाँनिर भन्दछ। तर दियाइको गुणस्तरलाई कहिले बुझ्न सकेन। हामीले त्यो खण्डलाई हामीले पढ्यौँ भने प्रिय हो, यहाँनिर यसरी भन्दछ, उसको उब्जनीबाट चाहिँ केही ल्याए, हाबिलले चाहिँ पहिले ब्याएको पाठहरूको बोसे भाग ल्याए। काइनले आफ्नो उब्जनीको पहिलो फल ल्यायो भन्दैन यहाँनिर प्रिय हो। काइनले चाहिँ उसले जुन खेती किसानी गर्थ्यो उसले फलाएको कुरोबाट चाहिँ पहिलो फल चाहिँ परमेश्वरलाई दियो भन्दैन, तर के भन्छ? केही भाग ल्यायो भनेर भन्दछ। र यस कारणले गर्दाखेरि परमेश्वर त्यहाँनिर दुखित भएको कुरोहरू हामी पाउँदछौँ। यसको मतलब यो हुनसक्छ उसलाई आफूलाई पुगेपछि, काइनलाई पुगेपछि केही भाग ल्याएको हुनुपर्दछ। तर हाबिलको भेटीको वर्णन यति स्पेसिफिक छ, पहिले ब्याएको पाठाहरूको बोसे भाग, पहिले ब्याएको एउटा पाठोको मात्र कुरा गरेको छैन प्रिय। तर जतिले ब्याएको थियो ती सबै पहिले ब्याएका पाठहरूको बोसे भाग चाहिँ ल्याएको स्पष्ट उल्लेख छ। यसैले परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गरी खुसी हुनुभयो, तर काइनसँग रिसाउनु भयो। हामीले परमेश्वरलाई दिने समय, प्रतिभा र भेटी कसरी दिँदैछौँ? हामीले हाम्रो दियाई कतै परमेश्वरलाई काइनले झै रिस उठाइरहेका छैनौँ? हामी प्रश्न गरौँ आफैलाई। कतिजनाले यसो भन्ने गर्दछन्, प्रिय म फुर्सद भयो भने सङ्गति आउँछु, मेरो गेम सक्यो भने म आउँला। तर म तपाईँलाई भन्न चाहन्छु, त्यस्तो कुरोले हामी आफ्नो चाहेको कुरो, आफूलाई मन लागेको कुरो सिद्धिएपछि म परमेश्वरकोमा जान्छु, त्यो फुर्सद समय भएपछि हामी जान्छु भनेर भन्छौँ भने हामी काइनले चाहिँ केही भाग
उब्रेपछि आफूलाई पुरा पुगेपछि मात्रै परमेश्वरकोमा जाँदैछौँ। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, सायद तपाईँहरूमा त्यस्तो छैन होला, तर यो हाम्रो जीवनमा कतिचोटि हामीले थाहा नभए पनि भइरहेको हुन्छ। मलाई सहज भयो भने सहायता गरौँला, हामीले कसैलाई भन्यो भने त्यसरी भन्ने सक्छ। हामी कतिचोटि पहिले आफ्नो लागि समय छुटाउँछ, त्यसपछि मात्र परमेश्वरलाई। तर प्रिय हो, परमेश्वर हाम्रो लागि ठिक समयमा उपलब्ध हुनुभयो। He made himself available for us in the right time. तपाईँलाई प्रश्न गर्न चाहन्छु, के हामी उहाँको लागि उपलब्ध छौँ? Are we available to Jesus anytime? उहाँ त ठिक समयमा हाम्रो लागि उपलब्ध हुनुभयो र हामीले यो जीवन पाएका छौँ र हामी पनि परमेश्वरले चाहेको समयमा राइट टाइममा हामी राइट प्लेसमा हुनुपर्दछ र हामी यो कुरो गर्न सक्यौँ भने परमेश्वरले हामीलाई प्रशस्त मात्रामा हामीलाई आशिष दिनुहुन्छ। रोमी 5:6 यसरी भन्दछ, किनकि हामी दुर्बल हुँदा ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। जुन राइट टाइम हो, त्यो राइट टाइममा हामी केही कुरो गर्दैनौँ, परमेश्वरलाई दिँदैनौँ भने कहिले गर्ने? हाम्रो लागि यो प्रश्न छ। कल्पना गरौँ, यदि येशू ख्रीष्ट ठिक समयमा हाम्रो लागि मर्नु नभएको भए हाम्रो अवस्था कस्तो हुन्थ्यो होला? म तपाईँलाई भन्न चाहन्छु, हामी जति नै व्यस्त भए पनि परमेश्वरलाई दिने समय हामी प्रत्येकसँग छ। आमेन भन्दिनुहोस् न। हामी जति नै व्यस्त भए पनि यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ, आदर गर्छौँ भने हामी प्रत्येकसँग परमेश्वरलाई दिने समय छ। एउटा भनाइ छ, संसारमा कोही व्यस्त हुँदैन, यो केवल तपाईँको प्राथमिकताको कुरा हो। तपाईँलाई महत्त्वपूर्ण लागेको कुराको लागि तपाईँले समय निकाल्न सक्नुहुन्छ। इङ्ग्लिसमा यसरी भन्दछ, देयर इज नो वान बिजी इन दिस वर्ल्ड, इट्स अलवेज अबाउट द प्रायोरिटिज। You will always find the time for the things you feel important. तपाईँलाई जुन कुरो महत्त्वपूर्ण लाग्छ त्यो कुरोको लागि तपाईँले जसरी भए पनि समय निकाल्न सक्नुहुन्छ, समय जुटाउन सक्नुहुन्छ। यदि तपाईँलाई परमेश्वर तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण लाग्छ भने तपाईँले जसरी भए पनि परमेश्वरको लागि समय जुटाउन सक्नुहुन्छ। दोस्रो कुरा, उनीहरूको विवाहको पवित्रतालाई आदर गरेनन् भनेर यहाँनिर इजरायलीहरूको समस्यालाई यहाँ सम्बोधन गरेको छ। म त्यो पद पढ्न चाहन्छु, मलाकी 2:13 र 16, 13देखि 16सम्म। फेरि तिमीहरू अर्को कुरा गर्दैछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँछौ, तिमीहरू रुँदछौ र बिलाप गर्दछौ, किनभने उहाँले तिमीहरूको हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य हुन्छ। तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिनीहरूले त्यससँग विश्वास भङ्ग गर्यो। यद्यपि तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हुन्, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै छन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। यसैले तिनीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानी पत्नीसँग विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। विवाह परमेश्वरले बनाउनु भएको एउटा पवित्र संस्था हो, जो पवित्र हुनुपर्छ भनेर बाइबलले हामीलाई उत्साहित गर्दछ। एउटा बाइबलीय एउटा सिद्धान्त पनि हो, विवाह भन्ने कुरो जहिले पनि पवित्र हुनुपर्दछ भनेर। तर यहाँनिर मानिसहरू प्रिय हो 70 वर्षसम्म बेबिलोनमा प्रवासी भएर बसेको अवस्था थियो, अनि फेरि उनीहरू फर्केर आएको छ। 70 वर्षसम्म जब उनीहरू बेबिलोनमा बसेको थियो, त्यो समयमा त्यहाँका स्त्रीहरूलाई इजरायलीहरूले विवाह गरेका थिए, त्यहाँका बेबिलोनी स्त्रीहरूलाई विवाह गरेका थिए, उनीहरूले अन्य जातीय स्त्रीहरूलाई विवाह गरेर ल्याएको थियो। त्यसै कारणले गर्दाखेरि कतिजनाको सम्बन्ध, वैवाहिक सम्बन्ध चाहिँ उनीहरूको राम्रो थिएन, उनीहरूको वैवाहिक सम्बन्ध बिग्रेको थियो, उनीहरूको धेरै पोलिग्यामी अर्थात् अरूसँगको सम्बन्धहरू पनि बढ्दै गएको थियो। त्यही कारणले गर्दाखेरि परमेश्वरले त्यो एउटा समस्यालाई पनि यहाँनिर सम्बोधन गरेको छ। यसै कारणले गर्दा हामीले अघि पढेको सुन्यौँ कि परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो भनेर हामीले सुन्यौँ। परमेश्वरले ती विवाहबाट, जुन बेबिलोनी स्त्रीसँग भएको विवाहले जुन परिवारहरू
जन्मिँदै थियो, जुन परिवारहरू आइरहेको थियो, त्यो परिवारहरू चाहिँ परमेश्वरलाई आदर गर्ने, परमेश्वरको वचन अनुसारको परिवारहरू थिएन। यसै कारणले गर्दा यहाँ परमेश्वरले त्यो कुरोलाई उठाएको हामी पाउँदछौँ। यसैले पवित्र विवाहले जन्माउने ईश्वरीय सन्तानको खोजी परमेश्वरले खोज्दै गरेको हामी पाउँदछौँ। यो 16 पदलाई पढ्दा तपाईँले याद गर्नुभयो भएन? परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्छु भनेर भन्नुभयो, तर सम्बन्ध विच्छेद गर्नेलाई घृणा गर्छु भन्नु भएन। सम्बन्ध विच्छेदलाई चाहिँ परमेश्वरले घृणा गर्छ, डिभोर्सलाई चाहिँ उहाँले घृणा गर्छु। अर्थात् डिभोर्स जसले सम्बन्ध विच्छेद गर्दछ, उनीहरूको वैवाहिक सम्बन्धलाई तोड्दछ, त्यो पाटोलाई चाहिँ, त्यो कुरोलाई चाहिँ परमेश्वर घृणा गर्छु भनेर परमेश्वरले भनिरहेको छ। सम्बन्ध विच्छेद राम्रो होइन प्रिय, यो एउटा पाप हो। पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर पापीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आज यो वचन सुनिरहँदा हामी हाम्रो पारिवारिक सम्बन्धहरूलाई निहालौँ प्रिय, विचार गरौँ कि हाम्रो सम्बन्धले परमेश्वरलाई आदर गर्छ या गर्दैन। श्रीमानहरू, के तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ? श्रीमतीहरू, के तपाईँले आफ्नो श्रीमानलाई दिनुपर्ने आदर दिइरहनु भएको छ? वैवाहिक जीवनको सफलता र आशिषको सूत्र पनि यही हो। श्रीमानले गर्ने माया र श्रीमतीले दिने आदरको जगमा बसालिएको वैवाहिक सम्बन्ध सबैभन्दा बलियो हुँदछ। परमेश्वरले भन्नुभयो, श्रीमानलाई के भन्नुभयो? आफ्नो श्रीमतीलाई के गर्नु भन्यो? माया गर्नु भन्यो, प्रेम गर्नुभयो। श्रीमतीलाई परमेश्वरले के भन्नुभयो? आफ्नो श्रीमानलाई आदर गर्नुभयो। माया र आदर दुईपट्टिबाट बराबरी छ कि छैन, हामीले त्यो कुरोहरू विचार गर्नु पर्दछ। यदि त्यो कुरोहरू हाम्रो घट्दैछ, ब्यालेन्स छैन भने हाम्रो सम्बन्धहरू टिक्न गाह्रो हुँदछ। परमेश्वरले खोज्नु भएको त्यो सम्बन्ध हाम्रो जीवनबाट त्यो नभइरहेको हुन सक्दछ। किनभने श्रीमान र श्रीमती बीचको सम्बन्धलाई परमेश्वरले ख्रीष्ट र मण्डलीसँगको सम्बन्धलाई जोड्नुहुन्छ। एफिसी 5:31देखि 33 पढ्दछ। यसकारण मानिसले आफ्नो बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुन्छ। यो एउटा गम्भीर रहस्य हो, अनि यो कुरो पनि ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। तेस्रो तथा अन्तिम कुरो, उनीहरूले आफ्नो दियाईमा परमेश्वरलाई आदर नगरेको कुरोहरू देखाउनुहुन्छ। म फेरि कन्फ्युज नहुनुहोस्। पहिलो समस्या के थियो भन्दाखेरि गुणस्तरको कुरो गरेको थियो। क्वालिटिज अफ गिभिङ, कस्तो खाले दिँदैछौँ, सकेपछि, आफ्नो फुर्सद भएपछि, अथवा बिग्रेको आफूलाई नचाहेको कुरोहरू चाहिँ इजरायलीहरूले दिइरहेको थियो। अब यो तेस्रो कुरो चाहिँ क्वान्टिटिजको कुरो गर्दैछ, मात्राको। मलाकी 3:6-9, तिमीहरूको पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र तिमीहरूले पालना गरेका छैनौ। मतिर फर्क र म तिमीहरूलाई फर्कनेछु, म तिमीहरूतिर फर्कनेछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ? म परमप्रभु कहिले परिवर्तित हुँदिन। यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा शराब परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरू मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले, यहाँनिर परमेश्वरले दिनुभएको पहिलो प्रमाण परमेश्वरले चढाएको बलिको गुणस्तरको कुरोलाई हामी बताएको हामी पाउँदछौँ। अनि यो अन्तिमले चाहिँ क्वान्टिटीको कुरो, कति दिँदैछौँ त्यो कुरोलाई उल्लेखित गरेको छ। मलाकी 3:10 सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो वचन अनुसार हामी एउटा निष्कर्ष निकाल्न सक्छौँ। त्यो के भने दशांश दिनु स्वर्गको आशिषको ढोकाहरू खोल्नु हो। आमेन, हालेलुया। यहाँ परमेश्वरले त्यही कुरोलाई यहाँनिर भनेको छ मलाकी 3:10 स्वर्गको झ्यालहरू खोलेर, ढोकाहरू खोलेर म तिमीहरूलाई आशिष वर्षाउँछु कि वर्षाउँदिन विचार गर भनेर यहाँनिर भनेको छ। चुनौती छ, हामीलाई च्यालेन्ज गरेको छ परमेश्वरले। अनि हामी एउटा कुरो याद गरौँ,
हामी परमेश्वरलाई कहिले पनि उहाँको विश्वसनीयताको बारेमा, उहाँको हरेक कुरोहरूको बारेमा हामी जाँच्यौँ भने हामी सायद पापी, हामी परमेश्वरलाई दुखित तुल्याउँछौँ। तर परमेश्वरले एउटा कुरो ठोस भन्नुभएको छ कि तिमीहरूले यो कुरोमा चाहिँ मलाई जाँचेर हेर, दिएर हेर परमेश्वरले भनेर भन्नुभएको छ। दिने कुरोहरूमा यहाँ 3-4वटा कुरोहरू छ। दशांश मत्ती 23:23 धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू ढोंगीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। भेटी, दोस्रो कुरा हाम्रो दियाएको एरिया, पहिलो दशांश भयो, दोस्रो भेटी। दोस्रो ग्रन्थी 9:6-8। तर कुरो यही हो कि थोरै छर्नेले थोरै कट्नी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कट्नी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। दोस्रो ग्रन्थी 9:10 छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनु हुनेछ अनि तिमीहरूका धार्मिकता फसल बढाउनु हुनेछ। प्रिय हो, हामीलाई परमेश्वरले भोजन र बिउ दुवै दिनुभएको छ। एक समयमा म आफै पनि मूर्ख भएर बिउ आफै खाने गर्थेँ, बिउ पनि खाने गर्थेँ, जसले गर्दा मलाई जीवनमा, मैले अघि पनि भनिरहेको थिएँ, जहिले पनि अभावमा पिल्सिरहनु पर्यो। बिउ चाहिँ खाने कुरो होइन प्रिय हो, बिउ चाहिँ के गर्नुपर्छ? रोप्नुपर्छ। परमेश्वरले हामीलाई दिएको कुरोमा, हाम्रो कमाइमा त्यहाँनिर खानको लागि भोजन पनि दिनुभएको छ, रोप्नको लागि बिउ पनि दिनुभएको छ। नेपालीमा उखान छ नि, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा के अरे बिउ जोगाउनु। यो बुढापाकाको भनाइ, आमाहरूलाई मजाले थाहा हुन्छ। यो उखान एकदमै अर्थपूर्ण लाग्छ मलाई। हामी चाहिँ अनिकाल पर्यो भने कतिचोटि त्यो बिउ पनि हामी पकाएर खाइदिन्छौँ, तर परमेश्वरले यो कुरोलाई चाहनुहुन्न। हामीले जस्तै अभावमा पनि बिउ रोप्न सक्यौँ, रोप्नको लागि हो बिउ भनेको। त्यो रोप्यौँ भने त्यसले धेरै फलहरू फलाउन सक्दछ। उदार चित्तले छर्न सिकौँ, किनभने माथिको वचन अनुसार परमेश्वरले छर्नेलाई, जसले छर्नु जान्दछ त्यसलाई मात्र भोजन दिनुहुने रहेछ र त्यसमा वृद्धि गराउनु हुने रहेछ। तेस्रो हाम्रो दियाएको क्षेत्र दान। हामी कतिचोटि मानिसहरूलाई दुःख पर्यो अथवा केही कुरो पर्यो भने हामी कतिचोटि डोनेसनहरू दिने गर्छौँ। फलानुलाई त्यस्तो अभाव रहेछ, फलानु त्यस्तो बिराममा पिल्सिरहेको रहेछ, त्यसलाई दिउँ भनेर हामी त्यो कुरोहरू दिइरहेका हुन्छौँ र त्यो पनि एउटा हाम्रो दियाएको क्षेत्र हो। मत्ती 4:1-4 हामी 6:1-4 हामी पढ्यौँ भने त्यहाँनिर यसो लेखेछ, होसियार बस तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कर्म नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउनेछौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरै नबजाऊ, जस्तो ढोगीहरूले सभाघरहरूमा सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तिम्रो दान गुप्तमा रहोस्, गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। तर जब तिमीहरू दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रेले थाहा नपाओस्। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो दिने विषयमा तपाईँहरूले दिनुभएको छैन भनेर मैले यो कुरोहरूलाई ल्याएको छैन, तर मलाकीको मुख्य सन्देशलाई तपाईँहरूको माझमा बताउन चाहिरहेको छु। तर मलाकीको पुस्तकमा जुन कुरोहरू इजरायलीहरूले समस्या सृजना गरिरहेको थियो त्यो कुरोलाई चाहिँ परमेश्वरले सम्बोधन गरिरहेको छ र त्यो कुरो सुनिरहँदाखेरि आज हामीले पनि आफ्नो जीवनलाई निहालौँ। प्रिय हो, हाम्रो दियाएको क्वालिटिजहरूलाई याद गरौँ, हाम्रो दियाएको क्वान्टिटिजहरूलाई याद गरौँ अनि हाम्रो सम्बन्धहरूलाई प्रिय विचार गरौँ। मलाई तपाईँहरूको दियाइमा पूर्ण विश्वास र भरोसा छ, किनभने जति यहाँनिर सामानहरू देख्छौँ, जति कुरोहरू यहाँनिर हामी यहाँनिर इक्विपमेन्टहरू देखिरहेका छौँ, यो सायद एकजनाको दियाइले मात्र सम्भव छैन, तर एउटा मण्डली एकसाथ भएर जसरी तपाईँले मण्डली वृद्धि हुनुपर्छ, मण्डली ग्रोथ हुनुपर्छ भनेर चाहिँ तपाईँले दिनुभएको छ, त्यसको फलस्वरूप यसरी यो कुरोहरू भएको छ। र तपाईँहरू सबैजनालाई मेरो एकदमै
हृदयबाट धन्यवाद अनि तपाईँहरूप्रति म एकदमै गर्व गर्दछु। हाम्रो ध्येय हाम्रो उन्नति र वृद्धिको लागि हो। हामीलाई पृथ्वीमा बसिन्जेल भौतिक कुरोको जरुरत पर्दछ प्रिय हो, स्वर्गमा पर्दैन। हामीलाई जति कुरोहरू चाहिन्छ यो पृथ्वीमै हो, किनभने स्वर्गमा भोक लाग्दैन, प्यास लाग्दैन, न त्यहाँनिर गाडी नै चाहिन्छ, न त्यहाँनिर केही कुरो पिउनै पर्छ। उहाँ सबै कुरो अनन्तको लागि परमेश्वरले हाम्रो लागि अगाडि नै सबै कुरो गर्नुभएको छ। हामीलाई जे चाहिन्छ पृथ्वीमा हुँदै चाहिन्छ। परमेश्वर हामी सम्पन्नतामा बाँचेको चाहनुहुन्छ। He wants us to live in prosperity. परमेश्वर हामी एकदमै हामीसँग प्रशस्त भएर बाँचेको उहाँ चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो लुका 6:38 देव तिमीहरूलाई दिनेछ, तिमीहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरे तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछ। मलाकीको पुस्तक 4 अध्यायमा इजरायलीहरूलाई चुनौती र चेतावनीको साथमा अन्त भएको पाउँदछौँ। मलाकी अगमवक्ताले आउने दिनको अगमबानी कहँदै यसो भन्दछ। मलाकी 4:1-3 हेर त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कँदै आउँदैछ, सबै हटी र सबै दुष्ट काम गर्ने ठुट्टा चाहिँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म पार्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केको त्यो काम गर्नेछु। त्यो दिन तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 4 पदमा मलाकीले इजरायलीहरूलाई पछाडि फर्केर हेर्न र परमेश्वरको वचन सम्झना गर्न आग्रह गरेको छ। 4 पदमा यसो लेखेको छ, मेरो दास मोसाको व्यवस्था सम्झना गर, पछाडि फर्केर ती विधि र नियमहरू जो सारा इजरायलीहरूको निम्ति होरेब पर्वतमा मैले दिए। 5 पदमा मलाकीले इजरायलीलाई अगाडि हेर्नको लागि आग्रह गरेको छ। परमेश्वरको महान र डरलाग्दो दिन आउँदैछ, होसियार गर। हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। यहाँ परमेश्वरले एलिया अगमवक्तालाई पठाउने उल्लेख गरेको छ। कतिजनाले यो भविष्यवाणी बप्तिस्मा दिने योन्नाको जीवनमा आएर पुरा भयो भनेर अनुमान पनि लाउँदछ। लुका 1:17 बाबुहरूको मन छोराहरूतिर र आज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा शक्तिमा जानेछन्। योन्ना 1:21 तब उहाँले सोधे, तब के तिमी एलिया हौ? उनले भने म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाब दिए होइन। 6 पदमा मलाकीले परिवारलाई हेर्न आग्रह गर्दछ। 6 पद त्यसले बाबुको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुतिर फर्काइदिनेछ, नत्र म आएर देशलाई एउटा श्राप दिनेछु। आमा बाबु हो, के तपाईँहरूको हृदय छोरा छोरीहरूतर्फ छ? छोरा छोरी हो, के तपाईँको हृदय आमा बाबाहरूतर्फ छ? इजरायलीहरूलाई एउटा ठुलो चुनौती दिँदै परमेश्वरले अन्तिम पटक मलाकी अगमवक्ता मार्फत बोल्दै हुनुहुन्छ। त्यसपछि 400 वर्षसम्म परमेश्वर मौन बस्नुभयो। मलाकीको पुस्तक र मत्तीको पुस्तक बिचको 400 वर्षको ग्याप छ प्रिय हो। आउनुहोस् हामी सबैजना खडा हुनेछौँ यस गरी।